हेलो एन्ड वेलकम ब्याक एभ्री वान, वेलकम टु माई युट्युब च्यानल क्रिएटिभ रिजन। र म चाहिँ रिजन आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु मेरो यस युट्युब च्यानलमा। सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई कोडाशप नेपालको बारेमा केही इन्फर्मेसन दिन्छु, र तपाईँहरूले आजको यस भिडियो हेरेपछि तपाईँहरूले कोडाशप नेपालमा के कस्तो गेमहरू टपअप गर्नु मिल्छ, र हाम्रो फ्री फायरमा डायमन्ड चाहिँ कसरी टपअप गर्ने, र कहिले अब आउँछ फ्री फायर हाम्रो कोडाशपमा, त्यसको बारेमा कम्प्लिट इन्फर्मेसन दिन्छु। सो च्यानललाई चाहिँ यस भिडियोलाई चाहिँ अन्तिमसँग हेरिदिनु होला। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, र भिडियो मन परेको छ भने एउटा लाइक पनि दिन सक्नुहुनेछ। सो म आज तपाईँहरूलाई कोडाशप नेपालसँग रिलेटेड क्वेसनहरू फ्री फायरको अथवा पब्जीको सबै इन्फर्मेसनहरू तपाईँलाई दिनेछु। सो भिडियोलाई चाहिँ अन्तिमसँग हेरिदिनु होला, स्किप चाहिँ नगरिदिनु होला होइन। सो अब धेरै कुराकानी नगरिकन म तपाईँहरूलाई आफ्नो वेब ब्राउजरमा लग्न चाहन्छु, गुगल क्रोमबाट ओपन गर्दैछु होइन मैले। अब तपाईँहरूलाई चाहिँ अरू ब्राउजर ओपन गर्नु मन छ भने अरू ब्राउजरबाट पनि हुन्छ, अब मोबाइलबाट पिसीबाट जेबाट गर्नु मन छ त्यहीबाट गर्न सक्नुहुन्छ। सो म आजको यस भिडियोबाट मोबाइलबाट देखाउनेछु। सो अब धेरै कुराकानी नगरिकन म तपाईँहरूलाई सिधै अब आफ्नो अब वेब मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु मेरो कोडाशप नेपाल। सो लेट्स गो टु द कोडाशप वेबसाइट। सो म चाहिँ आफ्नो एउटा मोबाइलको ब्राउजरमा आएको छु, तपाईँहरूले जुन पनि ब्राउजर युज गर्न सक्नुहुन्छ, मोबाइलको अथवा पिसी अथवा जे पनि युज गर्न सक्नुहुन्छ है। म मोबाइल ब्राउजरमा चाहिँ आएको छु, यो चाहिँ मेरो युसी ब्राउजर रहेको छ, र म चाहिँ आज युसी ब्राउजर मार्फत अब तपाईँहरूलाई कोडाशप नेपालको बारेमा केही इन्फर्मेसन दिन्छु। सो सर्वप्रथम तपाईँहरूले आफ्नो सर्च बारमा गएर कोडाशप नेपाल भनेर चाहिँ कोडाशप नेपाल, यी मेरो त सुरुमै रेकमेन्डेसनमा आइहाल्यो। सो मैले चाहिँ सुरुमै कोडाशप नेपाल भनेर चाहिँ प्रेस गरिदिएको छु त्यसलाई। अनि कोडाशप नेपालमा प्रेस गरेपछि तपाईँहरूको चाहिँ यस्तो इन्टरफेस खोल्नेछ, र तपाईँहरूले चाहिँ सबभन्दा सुरुमा जुन लिङ्क देख्न सक्नुहुन्छ त्यही लिङ्कलाई क्लिक गरिदिनु होला, कोडाशप नेपाल भनेर। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो कोडाशप नेपालको चाहिँ वेबसाइट ओपन भइसकेको छ। अब तपाईँहरूले यसको होम इन्टरफेसमा विभिन्न गेम्सहरू देख्न सक्नुहुन्छ होइन, अब पब्जी मोबाइल रिडिम कोड अनि निन्टेन्डो सप भनेर, अनि स्टिम कोड वालेट कोड भनेर दिएको छ, एक्सबक्स अनि माइनक्राफ्ट। हामीलाई जस्ट यहाँ टोटलमा 5 गेम्स मात्र दिएको छ होइन, जसमध्ये चाहिँ हाम्रो फ्री फायर चाहिँ छैन। हाम्रो फ्री फायर चाहिँ अहिले किन छैन म त्यसको बारेमा तपाईँहरूलाई कुराकानी गर्नेछु होइन। पहिला सुरु तपाईँहरूलाई अब यसबाट चाहिँ कसरी टपअप गर्न सक्नुहुन्छ त्यसको बारेमा कुरा गरौँ पहिला सुरु। अब हामी पब्जी अब नर्मल्ली धेरै सबैजनालाई चाहिँ हाम्रो भिडियो हेर्ने सबै युजरहरूलाई पब्जीको बारेमा थाहा छँदैछ होला, जस्ट लाइक फ्री फायर गेम हो होइन, ब्याटल रोयल गेम हो। सो तपाईँहरूले पब्जीमा क्लिक गर्नुपर्ने हुनेछ होइन, यदि पब्जी चाहिँ खेल्नुहुन्छ भने। अब तपाईँलाई कति युसी चाहियो, अब यहाँ हाम्रो पब्जीमा चाहिँ युसी हुन्छ। सो तपाईँहरूले चाहिँ 60 युसी चाहियो भने 60 युसी, 8100 युसी चाहियो भने 8100 युसी। अब किन धेरै लिनुहुन्छ, तपाईँहरूले चाहिँ थोरै नै लिनु होला, अब आफ्नो निड अनुसारको लिनु होला। र तपाईँहरू 60 युसीको चाहिँ अहिले 147 प्राइस चाहिँ हाम्रो पर्न जान्छ। तपाईँले चाहिँ यहाँ भ्यालु अब कति युसी पर्चेस गर्ने त्यसअनुसारको तल भ्यालु पनि चेन्ज भएको देख्न सक्नुहुन्छ। हाम्रो यहाँ 660 युसीको चाहिँ 1470 रुपिस रहेको छ, अनि हाम्रो 1800 युसीको 3675, त्यसै गरी 8100 को चाहिँ हाम्रो 14700 रुपिस रहेको छ अहिले मैले भिडियो बनाउँदाखेरि। सो मैले चाहिँ अहिले जस्ट 60 युसी सेलेक्ट गर्छु होइन। 60 युसी सेलेक्ट गरेपछि तपाईँले चाहिँ यी सेवाको यहाँ पेमेन्टको अप्सन देख्न सक्नुहुन्छ। अरू खल्ती वालेट अनि आइएमपीहरू जस्तो वालेट चाहिँ अहिले केही पनि छैन, जस्ट यी सेवा मात्र रहेको छ। सो तपाईँहरूले अब प्राइस देखिसकेपछि अब पछि फ्युचरमा यो भिडियो बनिसकेपछि फ्युचरमा चाहिँ केही अपडेटको कारणले खल्ती आइएमपीहरू आयो भने तिनीहरू वालेट सेलेक्ट गर्नुपर्ने हुनेछ होइन तपाईँहरूले कुनै वालेट। अनि त्यसरी वालेट सेलेक्ट गरेपछि तपाईँले चाहिँ आफ्नो बाइङ इमेल एड्रेस राख्नुपर्ने हुन्छ। अब इमेल एड्रेस तपाईँले चाहिँ के हुन्छ भन्दाखेरि, अब मेरो चाहिँ अमेजिङ फ्युरी 111 भन्ने चाहिँ छ होइन, 11 अनि 3 @gmail.com भनेर चाहिँ मैले आफ्नो इमेललाई चाहिँ राखिसकेको छु होइन। सो मेरो अब यहाँ यो चाहिँ भ्यालिड भइसकेको छ, त तपाईँहरूको जिमेललाई चाहिँ भ्यालिड गराउनु होला, र जस्ट रिमेम्बर मीमा ट्याप गरिदिनु होला, र बाई रिमेम्बर मीमा टाइप गरे पनि टिक गरे नै हुन्छ अथवा नगरे नै हुन्छ होइन तपाईँहरूले। अनि जस्ट बाईमा क्लिक गरिदिनु होला, र बाईमा क्लिक गरिसकेपछि तपाईँको खरिद, अब तपाईँले कति खरिद गर्नुभएको छ त्यसको चाहिँ तपाईँहरूलाई पुरै डिटेल देखाउँछ। अब तपाईँहरूले यहाँ जारी गर्नुहोस् गर्नु होला होइन, जारी गरिसकेपछि तपाईँले चाहिँ यहाँ ई सेवाको पेमेन्ट अप्सन चाहिँ खुल्नेछ। तपाईँहरूले ई सेवाको पेमेन्ट मेथड अब जुन सेलेक्ट गर्नुभएको छ फ्युचरमा अब केही आयो भने सेलेक्ट गरेपछि तपाईँहरूले चाहिँ यसलाई मजाले पुरै प्राइसहरू देख्न सक्नुहुन्छ। अनि यहाँ ट्याक्सहरू पनि रहेको छ होइन, 130 रुपियाँ पर्ने अनि 61 रुपियाँ ट्याक्स रहेछ। अनि तपाईँले ई सेवाको आइडी पासवर्ड राखेर लगइन गरिदिनु होला, तपाईँहरूको चाहिँ जस्ट यो टपअप भइहाल्छ होइन। तपाईँको अब आफ्नो जिमेलमा चाहिँ जानेछ त्यो जुन जिमेल हाल्नु भएको छ त्यही जिमेलमा। सो जिमेल चाहिँ आफ्नो चाहिँ ठिक राख्नु होला होइन। सो पब्जीको कुरा त गरियो, अब हाम्रो फ्री फायर गेम चाहिँ कहिले आउँछ त हाम्रो कोडाशपमा भनेर अब धेरै क्वेसनहरू मलाई चाहिँ कमेन्टमा आइरहेको थियो। अब त्यही कमेन्टको रिप्लाई दिँदै म तपाईँहरूलाई यस भिडियोमा चाहिँ अब देखा भन्नेछु अब हाम्रो फ्री फायरको चाहिँ कहिलेसम्म आउँछ भनेर।
हाम्रो फ्री फायरको चाहिँ हाम्रो इन्डिया र नेपालमा दुवैमा छैन होइन, कोडासप इन्डियामा पनि छैन, कोडासप नेपालमा पनि छैन। यो किन छैन अब मलाई एक्ज्याक्ट इन्फर्मेसन त थाहा छैन होइन, तर होप अब चाँडै आउँछ भने हामीले होप पनि गर्न सक्छौँ। इन्डियाको टपमा बन्ने वेबसाइट जस्तै कोडासप इन्डिया अनि गेम्स खरिदो डट इन हो कि के छ, कुनै पनि त्यो अनलाइन वेबसाइटमा चाहिँ हाम्रो इन्डियामा चाहिँ फ्री फायरको छैन। अब नेपाल पनि अब फ्री फायर सर्भरमै इन्डियन सर्भरमै खेल्छ, सायद त्यही कारणले पनि हुनसक्छ अब हाम्रो नेपालमा पनि फ्री फायरको चाहिँ नभएको, अब इन्डियामा जे जुन कारणले छैन नेपालमा नि त्यही कारणले नभएको हुनसक्छ भन्ने मैले चाहिँ एक्सपेक्ट गरेको छु होइन। अब क्वेसन आउँछ, अब यत्रो वेट गरिसक्यो, कोडासप नेपाल पनि अब आयो, सबै गेमको लागि छ, लगभग 5 गेमको लागि चाहिँ छ, तर हाम्रो फ्री फायरकै अब मोस्ट डिमान्ड, अब हामीले चाहिँ तपाईँको च्यानलमा डिमान्ड गर्ने भनेको फ्री फायरकै लागि हो, तर फ्री फायर छैन अब कहिलेसम्म आउनसक्छ मेरो विचारमा चाहिँ भनेर तपाईँहरूले सोध्नु होला। सो मेरो विचारमा चाहिँ अब 1-2 महिनासम्म चाहिँ हाम्रो आइहाल्छ यो फ्री फायर कोडासपमा, हाम्रो कोडासपमा चाहिँ, अनि त्यसबाट हामीले जस्ट सिम्पली फ्री यो पब्जीमा मैले अघि जसरी तपाईँहरूलाई सिकाएँ टप पर्चेस गर्नको लागि, त्यसरी नै हामीले जस्ट युआइडीको थ्रु मजाले टपअप गर्न सक्छौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ केही पनि गाह्रो पर्दैन। अहिले चाहिँ हामीलाई गेमिङ प्लेटफर्ममा टपअप गर्ने कुनै पनि जेन्युन अब राम्रो यस्तो सजिलो छैन होइन, अब छन त छ तर खासै अब धेरै नाम चलेको छैन, अब ट्रस्ट गर्ने कि नगर्ने जस्तो तपाईँहरूलाई डिलेमा हुनसक्छ होइन, तपाईँहरूलाई अब त्यो डिलेमाबाट अब छुटकारा पाउन हाम्रो कोडासप एकदमै धेरै युज गर्ने युजरहरूले युज गर्ने वेबसाइट चाहिँ हाम्रो एकदमै आइसकेको छ होइन। अब हामीले चाहिँ धेरै वेट गरेका थियौँ, अब मैले चाहिँ एउटा भिडियोमा भनेको थिएँ तपाईँहरूलाई, प्रिभियस भिडियो कहिले बनाएको थिएँ मलाई एक्ज्याक्टली याद छैन, कोडासप नेपालमा अब चाँडै आउँछ, हाम्रो यो एनआरबीबाट यसले ग्रिन कार्ड पाएपछि, ग्रिन सिग्नल पाएपछि एकदमै चाँडो आउँछ भनेर भनेको थिएँ। सो हाम्रो एनआरबीबाट ग्रिन सिग्नल सायद पाइसकेको छ अहिले हाम्रो कोडासपले, त्यही भएर पनि हाम्रो अब कोडासप नेपालमा अफिसियल्ली लन्च भइसकेको छ। अब त्यस पछाडि कोडासप नेपालमा अफिसियल्ली लन्च भइसकेपछि अब हाम्रो फ्री फायर अब धेरै खेलिने गेम होइन, टप 5 त हाम्रो फ्री फायर पर्छ होइन धेरै खेलिने गेममा। सो अब त्यो टप 5 गेमलाई यहाँ राख्नु यिनीहरूलाई अब एकदमै ठुलो च्यालेन्जिङ बन्छ होइन, च्यालेन्जिङ भन्दा पनि यिनीहरूले चाहिँ अब राख्यो भने यिनीहरूको सेल्स चाहिँ चाँडै बढ्छ होइन, किनभने फ्री फायर अब धेरैजनाले खेल्छन् नि त, अब धेरैजनाले खेलेपछि अभियसली धेरैजनाले पर्चेस गरिहाल्छन्। सो त्यही भएर पनि अब हाम्रो फ्री फायरको अब 1-2 महिनासम्ममा हाम्रो चाहिँ आउँछ। सो तपाईँहरू ढुक्क भएर बस्नु होला, त्यस पछाडि तपाईँहरूलाई गेम्समा डायमन्ड पर्चेस गर्न एकदमै सजिलो हुनेछ। सो होप आजको यस भिडियोमा चाहिँ तपाईँहरूले कम्प्लिट इन्फर्मेसन पाइहाल्नुभयो होला हाम्रो कोडासप नेपालमा चाहिँ फ्री फायरको चाहिँ डायमन्ड कहिले कति टाइमपछि चाहिँ कति टाइमसम्म चाहिँ आउन सक्छ भनेर। सो भिडियोमा इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई चाहिँ तपाईँहरूले एउटा लाइक पनि दिन सक्नुहुन्छ, र च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै फ्री फायरसँग रिलेटेड अथवा पछि कोडासप नेपालमा आएपछि कोडासपबाट चाहिँ कसरी टपअप गर्ने फ्री फायरमा फुल प्रोसेस हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राखिदिनु होला। सो आजलाई भिडियो दिने गर्दै तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै यस भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you everyone for watching this video till the end. Have a good day. Peace and Jai Nepal guys.